नारायण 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 भक्तवत्सल भगवान की, वृंदावन बिहारी लाल की, राधा महारानी की, समस्त धाम की, परम पूज्य राम गुरु की, सत्य साई बाबा की, पशुपतिनाथ भोले बाबा की, सत्य सनातन धर्म की, गौ माता की, रानी मात्र की, रानी मात्र की, जय जय श्री राधे हरि शरणम। आज भगवत अनुग्रह द्वारा यो सत्य साई बाबा को चरण सन्निधान में झुला महोत्सव गर्ने जुन सौभाग्य पुनः प्राप्त भयो र जसरी यो आयोजना गर्नुभयो सम्पूर्णको पाउमा हरि शरणको अभिवादन अर्पण गर्दछु र आगामी वर्षहरूमा पनि अवश्य नै हजुरहरूको दर्शन पाउने अभिलाषाको साथमा म बाणीलाई विश्राम दिनेछु। अब अगाडि म 2 बजे त्यहाँ घट्टेकुलोमा पनि भएको हुनाले त्यहाँ पुग्नुपर्ने हुनाले हतार गरेँ। अब बाँकी कार्यहरू हजुरहरूले यहाँ हाम्रो रूपक बाबुद्वारा सञ्चालन भइहाल्नेछ, अवश्य नै हुनेछ। यति भन्दै हजुरहरूबाट बिदा हुन्छु। हरि शरण।